कोलकातामा भारतीय जनता पार्टीका वरिष्ठ नेता शुभेन्दु अधिकारीका पिए चन्द्रनाथ रथको गोली हानी हत्या भएको छ। शुभेन्दु अधिकारीका निजी सचिव चन्द्रनाथ रथ पिए चन्द्रको भारतको पश्चिम बंगाल स्थित कोलकातामा गोली हानी हत्या गरिएको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार उत्तर 24 परगनाको मध्यम ग्राम क्षेत्रमा बुधबार राति मोटरसाइकलमा आएका अज्ञात आक्रमणकारीहरूले रथ सवार गाडीलाई पछ्याएर बीच बाटोमै रोकेका थिए। त्यसपछि उनीमाथि नजिकैबाट अन्धधुन्ध गोली प्रहार गरिएको बताइएको छ। आक्रमणकारीहरूले 4 राउन्ड गोली चलाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तीमध्ये 3 गोली रथको टाउको, छाती र खुट्टामा लागेको प्रहरीले जनाएको छ। गम्भीर अवस्थामा रहेका उनलाई तत्कालै नजिकैको निजी अस्पताल पुर्याइएको भए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि सम्पूर्ण क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। प्रहरीले हत्या योजनाबद्ध रूपमा गरिएको आशंका गर्दै सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान तथा घटनास्थलबाट सङ्कलित प्रमाणका आधारमा अनुसन्धान अघि बढाएको जनाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता शुभेन्दु अधिकारी निकट व्यक्तिको हत्या भएपछि पश्चिम बंगालको राजनीति पुनः तातेको छ। यस घटनालाई लिएर विभिन्न राजनीतिक वृत्तमा तीव्र प्रतिक्रिया आउन थालेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ততক্ষণ বডি জ্বালানো হবে না, চন্দ্রদার হবে না ততক্ষণ। কর্মীগুলো সারা পড়ে পড়ে মার যাচ্ছে, চালারা বলছে কোনো বাধা আর মানবো না এবার। আমি তো এলাম কেন আমি করছি আমি তোকে সব ফেলে